नमस्ते, वेलकम माई युट्युब च्यानल। आज चाहिँ म बनाइरहेछु केराको बुङ्गाको अचार। मजाले साँधेर त्यसलाई मैले सबै केलाउँदा भित्रपट्टि निस्केको एउटा कलिलो पर्सन हुन्छ त्यसलाई चाहिँ मैले पातला स्ल्यासमा काटेपछि त्यसलाई बाहिरको बोक्राहरू सबै निकालेर मजाले केलाएपछि त्यसमा अलिक छिपेको भित्र चाहिँ एउटा डोरी जस्तो हुन्छ, त्यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। निकालेर फ्याँकिदिने। सबै केलाइसकेपछि मैले त्यसै बिचमा बदम, तिल, खुर्सानीको पेस्ट पनि बनाइराखेको छु। अनि एउटा प्याजलाई पनि मसिनो स्लाइसमा काटेको छु। टमाटरलाई पनि काटिरहेको छु। अनि हामीले त्यसलाई अब उमाल्ने, त्यसमा पानी हालेर हल्दी अलिकति हालेर नुन पनि हालेर 5 मिनटसम्म ढकनी लाएर उमालिदिने। अब पाक्यो कि पाकेन भनेर टेस्ट पनि गर्नुपर्छ बिचमा। अब त्यसै बिचमा मेरो हस्बेन्डको ब्रेकफास्ट पनि बनाउनु पर्ने हुन्छ। मैले ब्रेकफास्ट पनि झटपट बनाएर दिएँ। अब मेरो यता पाकिसक्यो हो। पाकिसकेपछि काम सुरु गर्नुपर्ने हुन्छ। पानी सुकिसक्यो 5 मिनट पछाडि। अब त्यसलाई मैले एउटा भाँडामा खनाएँ। त्यसलाई अलिक ठुलो पर्सनलाई चाहिँ कैँचीले मसिनो काटेँ। अनि चम्पीले अलिकति म्यास पनि गरिदिएँ। अब त्यसमा मैले काटेको प्याज हाल्दैछु, टमाटर पनि हालेँ, एउटा हरियो खुर्सानी काटेर त्यो पनि हालेँ। अन्त मजाले चलाइदिएँ। अब अघि पिसेर राखेको तिल, बदाम, खुर्सानीको पेस्टलाई हालेँ 1 चम्ची। तपाईँले कम्ती ज्यादा जति खानुहुन्छ त्यति हाल्न सक्नुहुन्छ। अब आधी चम्ची खाने तेलले मिठो गन्ध आउँछ, बास्ना आउँछ। अनि आधी चम्ची निम्बुको रसले मिठो टेस्ट आउँछ। अब मजाले मिक्स गरिसकेपछि हाम्रो साँधेर बनाएको अचार तयारी भयो। हेर्नुस् त, देख्दैमा कति खाउ लाग्ने भयो। अब म चाहिँ यस्तो पाकाले बनाउँछु। तपाईहरूले कस्तो पाकाले बनाउनुहुन्छ कमेन्ट गर्नुहोस्।